पछाडि चकाया अहिले त्यस्तो घाँटी भाँचेर जान नौ दिनसम्म यत्तिकै साइकल अलिकति क्रस कन्ट्री टाइप पनि बनाएको छ कि आफू फिजिकली फिट छैन भने चाहिँ जस्तै सक्ने चिज पनि ल हेर न यो सक्ने चिज होइन त मैले अनि यसरी रोल हान्नुपर्छ कि अनुभव मात्र लिम होइन बरु दुई ल्याबमै नग आउट होस् आउट होस् होइन मतलब भएन कि बाटो चाहिँ बिगारे छ पानीले हेलो हेलो खतरा पाएछ ल हे यो कट्टु नलाउनु पर्दो रहेछ दुई ल्याब नौनिष्ठ भने पनि यो पालि तिन ल्याब भन्ने कोसिस गर्छु लेट्स सी के हुन्छ होइन यस्तो चिप्लो छ खै दाइ ल यो त अति भयो यार छ्या ल ल ल हेलो एभ्री वान वेलकम ब्याक टु द च्यानल फ्रम जगडोल होइन आज पनि जगडोलबाट बोल्दैछु किनभने रेस आउनु लागिरहेको छ नि त अनि मैले भनेको थिएँ म क्रस कन्ट्री रेस खेल्न सक्छु होइन अहिले चाहिँ 60% स्योर भइसक्यो खेल्ने होइन अझै अलिअलि घाँटी ठिक हुँदै हुँदै गइरहेको छ अनि हिजो फेरि म एक्सरे गर्न जाने भनेको होइन आइतबार अलिकति समय मिलेर भ्याएन आज फेरि सरकारी बिदा रहेछ ईदको अनि त्यही भएर जानु पाइरहेको छैन जोस् भोलि छ लास्ट डेट होइन फर्म भर्ने अस्ति मैले भनेको थिएँ 500 ल्याब हो भने चाहिँ फर्मै भरिदिनु भनेको थियो तर अघि सुने अनुसार मास्टरको मात्र 5 ल्याब पऱ्यो कि होइन भने मतलब इलिटको त हाम्रो इलिट क्याटेगोरीको त 6 ल्याब त पक्कै पनि हुन्छ 1 ल्याब बढी त त्यही भएर अनि यसो सोचेको होइन अनुभव मात्र लिऊँ होइन बरु दुई ल्याबमै नग आउट होस् आउट होस् होइन मतलब भएन कि तर खेल्नु चाहिँ खेल्नै पर्छ भनेर सोचाएँ कि फेरि पछि होइन त्यही भएर खेल्ने सोच बनाइरहेको छु त्यसको लागि मैले अलिअलि यहाँनिर साइकल अलिकति क्रस कन्ट्री टाइप पनि बनाएको छ कि मेन सबभन्दा सुरुमा मैले स्टिम चेन्ज गरेँ होइन यो चाहिँ त्यही रेस भरिको लागि मात्र कि राजकुमार दाईको पसलबाट हालेको त्यसपछि यो सिटलाई मैले अलिक अगाडि लिएर आएको किनभने पछाडि भयो भने पेल्न गाह्रो हुन्छ नि त अभि धान्नलाई अनि अब सकभर ड्रप हाल्न कोसिस गर्छु भोलि एक दिनसम्ममा हुनु पनि सक्छ नहुन पनि सक्छ भयो भने ओके हुन्छ भएन भने अब यति लामै हान्नुपर्ने हुन्छ हामीले गाह्रो हुन्छ नि त होइन किनभने डाउनी धान्नलाई हाम्रो त पानी छैन गाह्रो भयो भने पनि हान्ने हो मेन त उकालो हो नि त ओह्रालो त बर गइहाल्छ अर्को भनेको यो टायर पनि अलिकति मेरो चिप्लेको थियो नि त पछाडिको सकिरहेको थियो नि त अनि अर्को टायर हालेको यो पनि राजेश दाईले दियो हाम्रो आरजे दाईले होइन धेरैभन्दा धेरै धन्यवाद अझै पनि फेरि पनि हुन त यो क्रस कन्ट्रीको टायर त होइन डाउन हिलको टायर हो तर मसँग अप्सनै थिएन कि त्यही भएर मैले अलिकति भए पनि गटीले उकालो तान सजिलो हुन्छ भनेर चाहिँ हालेको अनि अर्को भनेको चाहिँ के छ अपडेट अरू यहाँनिर यो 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 चेन रिङ यो पनि राजकुमार दाईले पनि दिएको हो होइन अनि यो चाहिँ मेरो पहिला 34 थियो अहिले 32 झारेछु मैले किनभने मलाई गियर हान्न एकदम गाह्रो भयो कि उकालो तान्दै तानेन अनि मैले फेरि यो लास्टसम्म जानी नबनाएको यहाँ माथिसम्म जानी बनाएको छ 46 अहिले चाहिँ अस्तिको भन्दा धेरै चेन्ज गरेछ मैले साइकल क्रस कन्ट्री हान्ने बनाएको छ मैले यति खेल्यो भने चाहिँ मलाई मेन समस्या दिने भनेको चाहिँ यो टायरले हो क्या टायर र सस्पेन्सनले टायर 29 अनि सस्पेन्सन 140 नि त खास क्रस कन्ट्रीमा त 120-100 mm होइन अनि टायर चाहिँ कि अगाडि पछाडि बराबर हुनु पऱ्यो होइन मेरो 29 छ नि त अगाडि पछाडि 27 छ त्यही भएर गाह्रो हुन्छ कि यस्तो उकालो हुन्छ बेसी अलिअलि त सजिलो भएको छ क्या अरे होइन उकालो तान्नलाई अब हेरौँ आज चाहिँ सकभर 3 ल्याप हान्ने कोसिस गर्छ अनि मेरो सेटअप चाहिँ यस्तरी ए फर्मसम हालेर टोपी सोपी हालेर बल्ला बल्ला अलि टाइट बनाएको छ अहिले फेरि चलाउँ चलाउँदै फेरि लुज हुन्छ यो सुरु भयो है त जगडोलको अस्तिकै उकालोबाट फेरि किनभने यही हो कि बाटो चाहिँ होइन मलाई थाहा भएन सर अझै पनि स्योर छैन रे कि होइन ल्याप चाहिँ यति हो भनेर फिक्सै भएको छ अरे कि सुने मात्र हो 5-6 ल्याब हुन्छ भनेर त्यो बेलामा 7 ल्याब पनि हुनसक्छ अरे अनि टोटल किलोमिटर चाहिँ ल्याब चाहिँ 3.15 कि यस्तै समथिङ कति किलोमिटर छ अरे कि ओमा के हो अति चिप्लो भएछ नि त यार फै झन्डै स्टार्टिङ पनि लडेँ यार कति गाह्रो भएको अब अघि एउटा इलिटको पोडियम होल्डर दाइ भेट भएको थियो उसले भनेको थियो उसलाई त आज 5 ओरिनु पऱ्यो अरे त्यस्तो बिगार्दैछ अरे कि ट्रेलहरू अब हामीलाई झन् कचोटि ओरिनु पर्ने हो ल मा हान्नै डर लाग्यो यार ओहो मिलेन यार छ्या यो कट्टु नलाउनु पर्दो रहेछ म्या सिट अल्गो भयो यता पछाडि गएको आउनै सकेन भनेको ड्रप हान्नु जो चाहिँ नआएर क्या यहाँ यस्तो खालको देख्यो झन् त्यही माथि मेरो घाँटी अलिक दुखिरहेको छ नि त बरु रोल हान्यो यसरी स्वाट तर बाटो चाहिँ बिगारे छ पानीले हेलो हेलो खालि यार बेलुका बेलुका आयो भने त जोडी मात्र भेट्छ यार अस्तिको भिडियोमा पनि त्यही भएको थियो आज पनि भेटिसक्यो एउटा अब यी घाँटी मेरो अझै पनि तुहिरहेको छ यार भोलि चाहिँ यहीँ हौ म जतन जान्छु यार तर चिप्लिँदो रहेछ यार आप पानीले धेरै चिपालेछ यार बाटोहरू ट्रेल गाह्रो बनायो पानीले
अपुई मलाई कट्टुले धेरै गाह्रो बनायो यार छ्या, यो कट्टु नलाउनु पर्ने, अर्को लगाएर आउनुपर्ने। आमामामा के भयो त्यस्तो? आज गल्ती हो मेरो छ्या, यो कट्टु यो अर्को कट्टु भइदिउँ नि कि, यो कट्टुले टाइट के तन्किने नतन्किने, क्रस कन्ट्रीको कपडाहरू त्यसै टिपिक टाइट हुन्छ नि त, त्यसै भएको होइन रहेछ यस्तै झन्डै पनि गएको। सरी, आजको भिडियोमा चाहिँ अनि थाहा छैन, त्यही भएर मलाई ड्रपर चाहिन्छ भन्नु कारण यो हो कि झन्डै फेरि उहाँ खाल्टोमा छिरेको, उहाँ त्यहाँ माथिमा पुग्यो, यहाँसम्म चक्का घुम्यो, यी यहाँबाट स्लिप खायो अरे, यी अगाडि जग्गा त्यहाँ पुगेको थियो छैन, त्यसपछि यस्तोसम्म वेट हुनु कारण चाहिँ अहिले भर्खर पनि पानी परिरहेको थियो क्या, लगभग 20 मिनट जति भयो होला, म पानी परेर रोकेर आएको हो कि, त्यही भएर यस्तोसम्म ड्राई चाहिँ यस्तोसम्म वेट चाहिँ हुनुहुन्थेन। तिन ल्याप सकिन नसकिन दुई ल्याप चाहिँ हान्छु अब चाहिँ, एक ल्यापको जोस गइसक्यो पानीको कारणले, अने उकालोमा पेल्नै पर्छ हुन्छ होइन कम्प्लिट मात्र है, अस्ति जस्तै साइकल मागेको छ यहाँ उइरहेछ, पानी परे बेलामा बेटर टु नट ट्राई फ्रम हियर, अब चाहिँ मस्तले तान्नुपर्छ है त, लेट्स गो। है त्यहीँ चिप्लिन्छ यार, ओए अह सक्दैन यार, खै त चिप्लिरहेछ क्या पानी चक्का, यस्तो झन् नयाँ चक्का हालेको, नयाँ त के भनौँ गटी भाग हाल्दा नि, यस्तो पानीले जति गाह्रो बनायो नि त नि, ऊ फोकटै आ जस्तो भइहाल्छ त, थैत धेरै डर लाग्दो बनायो ट्रेल त। अनि पानीले तपाईँ जस्तै गाह्रो बनाउँदो रहेछ हौ, हट धेरै गा पानी परेर झन् फर्म भर्यो भने जोसै आयो नि यार छ्या टु स्लिपरी, अनि यस्तो थैत नेसनल गेम भन्यो, नेसनल गेमै भन्यो हो यो त, अति चिप्लो भयो कि पानी परेर के, ल खै त ल यो त अति भयो यार छ्या, ल ल ल टु मच यार यो त यार, कसरी लान्दा माथि अनि यहाँ एउटा ड्रप छ, ओइ मा सेट के भएको आँखा त झन्डै चुडे यार जुन बाटो नजा भने त्यही बाटोबाट गइरहेको रहेछ, ठुलै छ क्या ड्रप, ठुलो त होइन सानै हो, ओए ब्रेक पनि भन्दा उता जान्छ त, आज हान्न मन लागेन मलाई, आई डोन्ट वान्ट टु ड्रप ए ओएमा आहा के हो रुख ढल्यो बनी हो पै हो,
भर्खर ढले क्या यार यो रुख त तटेङ हानेर ल यो सेक्सनबाट हो कि मेन उकालो सुरु चाहिँ यो सेक्सनमा कटाउनै गाह्रो छ राइट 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 म राइट जान्छु ए कट्यो है अहिले चाहिँ ल स्लो नै चाहिँ रहेछ त्यहाँदेखि स्पिड बढी आयो भने चाहिँ कट्दैन रहेछ लेट्स सी यो के हुन्छ अब जान्छ अस्ति अस्ति त गियर नभएर हो गियर माथिसम्म नगएर अन्त 46 गयो नि त सजिलो भयो नि तान्नलाई प्लस टायर पनि हो प्लस पानीले गर्दा अलिकति सल्ला बस्यो होला अनेक रिजन हुनसक्छ ओहीमा कताबाट हो रुट ओहे त्यो रुट हुने रहेछ नि यो रहेछ नि त रुट त है कसरी चढाउने यो होइन डाउन हिलको होला यो हो डाउन हिलको हो यो औ यो अबिल त कसरी छानिदियो यो हामी आफ्नै सुरुमा जाउँ न अस्ति जुन ट्र्याक देखाएको थियो ऊ ट्र्याकहरू धेरै बनाइसकेको छ यार चाहिँ डाउन हिलै हो कि आई गेस हो त्यहाँनिर जम्प छ एउटा पानीमा चिप्लो माटोमा बिस्तारै चलाउनु पर्यो नि के कसो हौ ओहीमा सोइट स्वाट चिप्लिन्छ यार सेट यसमा धरि त चिप्ले आज के दिन नि आज आएको हिजो अस्तिबाट ओ याम्फो या ब्रोको नाम दाइ भनौँ है ब्रो भन्दा नि याम्फोको डाउन सुन्दै थिएँ मैले ल ल ल यसमा हान्ने भयो गुड मर्निङ खतरा पाएछु ल ए फाडी हान्नु भयो अब ल केटाहरू प्र्याक्टिस राम्रोसँग गर है म चाहिँ लाग्यो क्रस कन्ट्रीमा त नहेल्ने हिँडेर नि घाँटी बाङ्गिएर तिमी जस्तै भएको छ योपालि नहेल्ने खेल्यो भने क्रस कन्ट्री है वाइल्ड चिप्लो छ के गर्नु क्रस कन्ट्रीमा पनि प्लिट प्लिट चिप्लिन्छ यसरी अड्किन्छ एक मिस भयो भने यहाँ अड्किनु भनेको चाहिँ साइकल चलाउन नआउनु हो कि मलाई आफूले आफूलाई त्यही लाग्छ हो भने एक्लै त हान्नै पऱ्यो नि यार अब हेर्केटाहरू भेट भयो यहाँ गर्छौँ दोस्रो होइन हान्नै पऱ्यो नि अब एक्लै त मेरो घाँटी दुखेर यही सुरुको ड्रप त हान्न सकिरहेको छैन ऊ यहीँ पानी छ के हुँदो रहेछ आफू फिजिकली फिट छैन भने चाहिँ जस्तै सक्ने चिज पनि ल हेर न यो सक्ने चिज होइन त मैले अनि यसरी रोल हान्नुपर्छ क्या सक्ने चिजलाई पनि
आफू स्वास्थ्य फिजिकली फिट रहन्छ भने चाहिँ छैन भने चाहिँ लड्यो भने त्यहीँ लिन लाग्छ कि जस्तो हुने क्या। जस्तै अहिले मेरो घाँटी दुखिरहेछ नि त, अब लडेर घाँटीमै पर्छ कि जस्तो हुने क्या। त्यही भएर अनि रिक्सै मन लिन मन नलाग्ने हाम्रो दिमागले त्यही अटोमेटिक त्यही आइदिने के। यस्तो चिप्लो छ अनि गाह्रो छ नि हो। अनि हो यहाँ हो फेरि अब चाहिँ नलड्छ है, बिस्तारै जाउँ बरु। यति भनेको ठिक हो, लड्नु भएन, टायर पेल्ने बेला बरु के अरे घुमे केही फरक परेन। ओहो सरी दाजु सरी, ल ल चिया के चिर्लो जान जान जान, गियरमा प्रब्लम आयो मेरो, घेर गऱ्यो कहाँनिर छु यो त, ए यहाँ एउटा पुली भएछ नि त, पुली पनि गइसक्यो हैट। आमामा पुरै चिप्लिरहेको छ यार, त्यो बाइकमा बनाउट हाने जस्तो के, पछाडि चक्का या लिलो उ यसमा धेरै निबाडी आवाज देख्यो कि, यहाँ ठोकिहाल्यो यहाँ ठोकिहाल्यो, चिप्लो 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 बाटो देउसुरे त वाइल्ड चिप्लो छ, स्पिड त कुदाउनै भएन, अब त ह्यान्डल नै भाँगियो कि हो त नि। आइएम ओके आइएम गुड, होइन लडेर त्यो कक्रकै परे छैन, त्यो घाँटीमा परेन त्यही ठुलो कुरो हो, घाँटीमा पऱ्यो भने चाहिँ कक्रकै पर्थ्यो होला। यो चाहिँ फेरि कस्तालको हो, कस्तालको क्रास हो यो चाहिँ, फेरि डेन्जर क्रास छ, थाहा नै नहुने क्रास, स्लिट त चिप्लिहाल्ने क्रास। अहिले भिडियो अहिले नर्मल यसो हेर्ने बेला त्यसो देख्दैन कि, राम्रै बाटो देख्छ नि त, तर पानीले चाहिँ हेलो हेलो पानीले पुरै बिगारेर हुन्छ बाटोहरू। हैच यहाँ चिप्लिन सक्छ, यहाँ चिप्लिन सक्छ, ऊ चिप्लिसक्यो यहाँ त्यात, सबभन्दा गाह्रो भएको मलाई होइन सिट अल्कम हो क्या, चलाउँदै न जस्तो पहिलोपल्ट सिकाएर सिकेर चलाएको छु भइरहेछ। अनि सिट अल्कममा हान्ने पानी कहिल्यै छैन, त्यही अस्ति दुई चार दिन के अरे यो यहीँ आएर प्र्याक्टिस गर्ने बेलामा हाने हो, त्यति हो हान्यो दुई ल्याप भए पनि लड्दै पर्दै हेलो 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 हेलो। म आफै छक्कु पर्न भने कि अब त्यस्तो घाँटी भाँचेर जान नौ दिनसम्म यत्तिकै चेकअप नगरिकन यत्तिकै होइन, त्यो भिडियोमा पनि त्यसरी अब दुईचोटि प्र्याक्टिस गरेर रहेछ भने मतलब टोटल चार ल्याप हानेर रहेछ कि, मैले घाँटी भाँचेर पनि कि होइन त्यो जगडुलमा क्रस कन्ट्री रेस खेल्छु भनेर त्यति जोस के, अझै त्यो भिडियोमा त 60% स्योर भन्छ कि देखेँ म रेस खेल्छु भनेर, अझ पुरै सेटअप पनि मिलाएको थिएँ नि त भिडियोतिर देख्नुभयो होला होइन। अनि सुरुमा चाहिँ मैले नजचाउनु कारण चाहिँ अब अलिअलि दुखेछ, नर्मल त्यस्तो लास्टै पनि भएको थिएन कि, अनि अब हराउँछ होला टाइपमा एक हप्ता जति कुर्यो भयो भने एक हप्तामा कम्ची भयो, तर अलिक चाँडो हुनु पनि जति भयो भने जस्तो लाग्यो क्या। अनि पक्कै पनि केही प्रब्लम होला, घाँटी साँटी क्र्याक स्र्याक भनेर मैले एक्सरे गराएको, गराउने बेला नभन्दै क्र्याकै भएर चाहिँ क्या, एक्सरे गराएको, एक्सरेबाट पनि अझ राम्रोसँग नदेखेर अझ फेरि सिटी स्क्यान पनि गरायो, सिटी स्क्यानमा झन् पुरै खत्रै क्र्याक देखेँ होइन। त्यसपछि चाहिँ अनि डक्टरले तिमी चाहिँ अब मात्र रेस्ट केही गर्न पाइँदैन भन्यो, त्यसपछि त अब यस्तो छ हालत, अब जोस् यो यो के भन्छ यसलाई अब नेक गार्ड भनौँ न यसलाई, यो नेक गार्ड दिएको छ, यो कम्पलसरी मैले एक महिना लगाउनै पर्ने हुन्छ। अनि साइकल चाहिँ अब जोस् चलाउनु सकिँदैन, चलाउनु त सकिन्छ तर म चलाउँदिनँ कि, अब त्यसरी क्र्याक भएर चाहिँ, अनि बाइचान्स भोलि अब झन् चलाएर झन् बिग्रियो भने झन् नराम्रो हुन्छ भन्ने कुरो थाहा भएर चाहिँ अब म कम्तीमा पनि दुई महिना चाहिँ मैले कम्प्लिटली साइकल रेस्टै गर्नुपर्ने हुन्छ। रेस्ट भन्नाले अब अलिअलि नर्मल चलाइरहेको हुन्छ होइन, जस्तै कलेज आउने जाने यताउति सिटी राइडर चलाइरहेको हुन्छ, त्यो ट्रेलतिर चाहिँ मेरो अब लगभग दुई महिना चाहिँ भिडै आउँदैन होला कि। मेरो चाहिँ यो स्पाइनको C5 भन्ने हड्डी चाहिँ भाँचेको रहेछ कि, त्यो क्र्याकले चाहिँ अब जस्तै नसा सजा च्याप्यो भने चाहिँ होइन अलिक रिस्की, एकदम खत्रै रिस्की हुन्छ अरे कि होइन,
हातहरू नचल्ने खुट्टाहरू नचल्ने हुन्छ अरे, जे होस् मेरो चाहिँ त्यस्तो भएको छैन रहेछ। जे होस् भिडियो चाहिँ म टुटाउँदिनँ भनौँ न, अलिअलि भयो भने हाल्ने कोसिस गर्छु सकभर होइन, अब हेरौँ के हुन्छ। कम्प्लिटली अब भिडियो हालेन भने त मजा आउँदैन नि त, सब्सक्राइबर यत्रो 30,000 पुगिसक्यो है, 30,000 पुगेछ आज, धेरैभन्दा धेरै धन्यवाद, अस्ति भर्खर पुगेको थिएँ। त्यही हो, अब छिटै निको होस् भन्छु म चाहिँ, गाह्रो छ गाह्रो छ गाह्रो छ।